नमस्कार। कार्यक्रम संसद फोकसको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली राजनीतिमा संसद विघटनको इतिहासलाई आजको प्रसङ्गमा केन्द्रित रहनेछौँ। सरकारले संसद विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा गरेको छ। मध्यावधि निर्वाचनको घोषणा नेपाली राजनीतिमा भने यो पहिलो पटक होइन। 2017 सालदेखि अहिलेसम्म आइपुग्दा विभिन्न कालखण्डहरूमा संसद विघटन गर्दै मध्यावधि निर्वाचनको घोषणा भएका छन्। के रहे त वा कस्ता घटनाहरू भएका थिए वा संसद विघटनका अभ्यासहरू कस्तो रह्यो? प्रस्तुत छ यिनै विषयहरूमा आधारित रहेर तयार पारिएको विशेष सामग्री अबको प्रस्तुतिमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते संसद विघटन गर्न सिफारिस गर्नुभएको थियो। मन्त्री परिषदको आकस्मिक बैठक राखेर प्रधानमन्त्री ओलीले संसद विघटनको सिफारिस गर्नुभएको थियो। सो बैठकमा ताजा जनादेशका लागि भन्दै संसद विघटनको प्रस्ताव ल्याइएको थियो र ताजा जनादेशका लागि 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 2078 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा प्रतिनिधि सभाको निर्वाचन तय गरिएको छ। सरकारको सिफारिसका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटनको घोषणा गर्नुभएको थियो। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 76 को उपधारा 1 र 7 तथा धारा 85 एवं संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा नेपालको आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम संघीय संसदको वर्तमान प्रतिनिधि सभा विघटन गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेमा, मिलिजुली सरकार गठन हुन नसकेमा वा कुनै पनि प्रधानमन्त्रीले संसदमा विश्वासको मत पाउन नसकेको अवस्थामा मात्र संसद विघटन गर्न पाइने संविधानको धारा 76 को उपधारा 7 को प्रावधानमा छ। तर संविधानमा व्यवस्था नै नभएको धारालाई आधार मानेर संसद विघटन गरिएको भन्दै पक्ष र विपक्षमा बहस उब्जिएको छ। निर्धारित समयभन्दा 1.5 वर्ष अगावै ताजा जनादेशका निम्ति जनता समक्ष जानुपर्ने अवस्था सिर्जना होला भन्ने अनुमान हामी कसैलाई पनि थिएन। 2074 साल मङ्सिरमा सम्पन्न आम निर्वाचनको जनादेश राजनीतिक स्थायित्वको पक्षमा थियो। तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। 2077 साल पुस 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु। सतहमा हेर्दा हिजो विकसित घटनाक्रम अप्रत्याशित र आकस्मिक जस्तो देखिए तापनि यो परिस्थिति लामो समयदेखि राष्ट्रिय राजनीति र मूलतः सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका केही नेताहरूका असङ्गत, विकृत र जनअपेक्षा विपरीतका गतिविधिहरूद्वारा सिर्जना भएको हो। 2074 साल असोज 17 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच वाम गठबन्धन बनाएर निर्वाचन लड्ने र निर्वाचन लगत्तै पार्टी एकता गर्ने उद्घोष गरिएको थियो। यो निर्णय आम निर्वाचन मार्फत आम जनताद्वारा स्पष्ट रूपमा अनुमोदन भएको थियो। तर निर्वाचन पश्चात राष्ट्रिय राजनीतिलाई जनअपेक्षा अनुरूप अगाडि बढ्न नदिने विभिन्न विसङ्गत गतिविधि सुरु भए। सुरुमा सरकार गठनमा विलम्ब गराउने र जनादेश विपरीत अन्त्यहीन बार्गेनिङ र दबावमा राष्ट्रिय राजनीतिलाई अल्झाउने त्यति बेलाका गतिविधिहरू तपाईहरूको सम्झनामा ताजै छन् भन्ने ठान्दछु। बाधाहरू पन्छाउँदै सरकार गठन भयो र सरकारले जनअपेक्षा अनुरूप काम गर्न पनि सुरु गर्यो। त्यसपछि केही नेताहरूद्वारा निरन्तर रूपमा अस्थिरताका सन्देश र प्रयास जारी रहे। सरकार गठनको 1 वर्ष नपुग्दै कुनै नेताले
मुलुक बाहिर गएर अस्थिरताको सन्देश छर्नुभयो भने कुनै नेताले प्रधानमन्त्री मुलुकमा नभएको मौका पारेर देश डुब्न लाग्यो भन्दै बचाउनका लागि माझी गुहार्न थाल्नुभयो। हाम्रो देशको संसद जो चाहिँ नि नयाँ संविधान बमोजिम विगत 3 वर्ष अगाडि भएको आम निर्वाचनबाट गठित संसद हो। यो संसद वर्तमान संविधान जुन छ त्यो संविधान बमोजिम कार्यपालिकाले अथवा प्रधानमन्त्रीले विघटन गर्न मिल्दैन। प्रधानमन्त्रीलाई त्यस्तो अधिकार छैन। आजको संविधानले प्रधानमन्त्रीलाई त्यस्तो अधिकार दिएको छैन, जनराष्ट्रपतिलाई त्यस्तो अधिकार दिएकै छैन। तर नदिएको अधिकारलाई दुरुपयोग गरेर, अख्तियारको दुरुपयोग गरेर जुन ढङ्गले चाहिँ नि अहिले प्रधानमन्त्रीले यो विघटनको प्रस्ताव गर्नुभयो, सिफारिस गर्नुभयो र त्यसलाई केही घन्टा पनि नबित्दै राष्ट्रपतिले जसरी त्यसलाई चाहिँ नि घोषणा गर्नुभयो, यो संविधान विरोधी कुरा हो, संविधानको मर्म र भावना विपरीतको कुरा हो, यो लोकतन्त्र विरोधी कुरा हो, यो जनादेश विपरीतको कुरा हो, यो राष्ट्रिय हितको पनि विपरीतमा रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरी नयाँ जनादेशका लागि मध्यावधि निर्वाचन घोषणाको अभ्यास नेपाली राजनीतिमा भने पहिलो होइन। यसअघि 5वटा जननिर्वाचित संसद र पहिलो संविधान सभा भङ्ग भएको थियो। नेपालमा पहिलो पटक 2017 सालमा संसद विघटन भएको थियो। बीपी कोइरालाको 2/3 बहुमतको सरकार अपदस्थ गरी राजा महेन्द्रले कु गरेपछि 2017 साल पुस 1 गते संसद विघटन भएको थियो। संसद विघटन भए लगतै बीपी जेल गएका थिए। इतिहासको के भने हामीले त्यसबाट पाठ लिन सक्नुपर्छ। ती इतिहासका दुःखद अध्यायहरू हुन्, ती नदोहोरी हुन्, तिनले क्षति गरे, त्यो नोक्सान फेरि नहोस् भन्ने न हो मानवीय चेतना विकास भनेको। अब 17 साल त पुस 1 गते त निर्वाचित संसदलाई, निर्वाचित सरकार प्रधानमन्त्री बीपी कोइरालालाई मूलतः चाहिँ नि के छ भने उहाँको चाहिँ नि के छ भने यो धेरै अन्तर्राष्ट्रिय छवि र उहाँले संसदलाई, सार्वजनिक जनतालाई साँच्चै बलियो बनाउनु खोज्नु भएको थियो। संसदलाई संसद जस्तै बनाउनु खोज्नु भएको थियो। त्यो चाहिँ नि दरबार सनातनी संस्थालाई पचेन। संसद बलियो भयो भने दरबार कमजोर हुन्छ उनीहरूले भन्ठाने। त्यस कारण मूलतः चाहिँ नि के छ भने एउटा अत्यन्त जनताको लोकप्रिय प्रधानमन्त्री जो वास्तवमा एउटा परम्परा र आधुनिकतालाई जोडेर हिँड्न खोजिरहेको थियो, विश्व चाहिँ नि एउटा प्रगतिशील धारलाई पनि जोडेर हिँड्न खोजिरहेको थियो, परम्पराको धारलाई पनि, आधुनिकताको धारलाई पनि र विश्वको चाहिँ नि एउटा धारलाई पनि जोडेर हिँडिरहेको थियो। तिनटै त्यो धारलाई सङ्गम बनाएर हिँडिराख्ने एउटा साह्रै योग्य लोकप्रिय प्रधानमन्त्री र सनातनी राजा, त्यसको बिचमा द्वन्द्व भयो। राजाको महत्त्वाकांक्षाले त्यो विघटन गरिदियो। 2046 सालको प्रजातन्त्रको पुनर्स्थापनापछि सत्तारूढ दलकै आन्तरिक द्वन्द्वका कारण जनताको निर्वाचित थलो संसदले पूरा कार्यकाल गर्न पाएन। 2047 सालको संविधान अनुसार 2048 सालमा पहिलो संसदीय निर्वाचन भयो। सो निर्वाचनमा नेपाली काङ्ग्रेसले स्पष्ट बहुमत प्राप्त गर्यो। तर सो संसदले 5 वर्षे कार्यकाल पूरा गर्न पाएन। प्रजातन्त्र पुनर्स्थापनापछि 2048 सालको आम निर्वाचनबाट बहुमत प्राप्त नेपाली काङ्ग्रेसका गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार 3 वर्षसम्म टिक्यो। यो नै 2046 साल यता सबैभन्दा लामो समय टिकेको सरकार बनेको थियो। यो सरकार ढाल्नलाई काङ्ग्रेसको आन्तरिक गुटबन्दी नै प्रमुख कारण बन्यो। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएपछि विभिन्न विषयमा तत्कालीन पार्टीका अध्यक्ष गणेशमान सिंहसँग विवाद बढ्दै गयो। खासमा विवादको सुरुवात राष्ट्रिय योजना आयोगका उपाध्यक्ष कसलाई नियुक्त गर्ने भन्नेबाट सुरु भएको थियो। विवाद बढ्दै गएपछि गिरिजाप्रसाद कोइरालाले 6 जना वरिष्ठ मन्त्रीहरू बर्खास्त गर्नुभएको थियो, जसका कारण दुई नेताहरू बीचको विवाद झनै बढ्दै गयो। पार्टीभित्र आन्तरिक विवादका बीच कोइराला सरकारले संसदमा नीति तथा कार्यक्रम प्रस्तुत गर्यो। तर पार्टीभित्रै सांसद संसदमा उपस्थित भएनन् र सरकारको नीति तथा कार्यक्रम फेल हुन पुग्यो। बहुमत प्राप्त सरकारले ल्याएको नीति तथा कार्यक्रम फेल भएको भन्दै कोइरालाले संसद भङ्ग गरेर निर्वाचनमा जाने सिफारिस राजालाई गरे। कोइरालाको तर्क संसदमा नयाँ सरकार बन्ने अवस्था छैन भन्ने थियो, किनकि उनलाई पार्टीले हटाइसकेको थिएन र सर्वोच्चले पनि मध्यावधि निर्वाचनमा जाने बाटो खोलिदियो र निर्वाचन भयो। 47 सालमा आउँदाखेरि चाहिँ पनि पार्टीले चाहिँ के छ भने प्रधानमन्त्रीको काम कारबाही, किनभने यो 29 वर्षपछि बहुदल फर्किया थियो संसदीय व्यवस्था,
अनि स्वाभाविक थियो, धेरैले बलिदान गरेका थिए हैन। अनिखेरि त्यो बेला हाम्रो शीर्षस्थ आन्दोलनका नेताहरू हुनुहुन्थ्यो, गणेश मानजी, किसनजी, उहाँहरू गिर्जाको पनि त्यो अपेक्षा थियो तिनैजनाको। तर गिर्जाको प्रधानमन्त्री हुनुभयो, अरू संसद बाहिर हुनुभयो र यो नेपाली काङ्ग्रेसले चाहिँ गरेको यो 15-16 सालको सरकारभन्दा यो कम नहोस्, वास्तवमा यो एकदम शुद्ध सङ्लो चाहिँ नि सदाचारी सरकार होस् भन्ने उहाँहरूको अपेक्षा थियो पार्टीका नेताहरूको। तर त्यो चाहेर पनि त्यो बेलाको प्रधानमन्त्रीले गर्न सक्नु भएन भनौँ। अनि पार्टीको पनि प्रेसर पर्यो, उहाँलाई लाग्यो कि अब मलाई पार्टीले राख्दैन भनेपछि उहाँले के छ भने यो निर्वाचनको ताजा निर्वाचनको बाटो समाउनु भयो। अब त्यो समाउनु हुन्थ्यो कि हुँदैन थियो भन्ने सधैँ औचित्यकै कुरा छ हैन, त्यो छलफलको कुरा छ। तर संविधानले दिएको थियो उहाँलाई, प्रधानमन्त्रीलाई विघटन गर्ने अधिकार त्यो संविधानको धारा 53 को 3, किनभने त्यो संविधान मसौदा गर्नेमा म पनि थिएँ। त्यस कारण त्यो प्रष्टै दिएको छ, त्यसलाई प्राइम मिनिस्टर्स लङ ह्यान्ड भन्छन्। कहीँ विवाद भयो, संसदको मत लिन नसक्ने जस्तो हो भने ऊ चाहिँ हायर कोर्ट, जनताको चाहिँ अदालतमा जान्छ भन्ने सिद्धान्त हो संवैधानिक व्यवस्थाको, उहाँ जानुभयो। त्यस्तै 2051मा मध्यावधि निर्वाचन भएको थियो, तर कुनै पनि राजनैतिक दलले बहुमत आएन। तत्कालीन सहमतिको सरकारको वातावरण पनि बनेन। त्यसैले संवैधानिक प्रावधानअनुसार तत्कालीन नेकपा एमालेका नेता मनमोहन अधिकारीको नेतृत्वमा अल्पमतको सरकार बन्यो। 9 महिने कार्यकालमा सरकारले ल्याएको आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम लोकप्रिय मानियो। सरकार ढाल्न गिरिजाप्रसाद कोइरालाले अविश्वासको प्रस्ताव ल्याएपछि अधिकारीले संसद विघटनको घोषणा गर्नुभयो। सरकार ढल्यो, तर प्रधानमन्त्री अधिकारीले नयाँ निर्वाचनमा जान राजासँग प्रस्ताव गर्नुभयो। तर संसद विघटनको मुद्दामा सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्यायले अल्पमतको सरकारले संसद विघटन गर्न नमिल्ने फैसला गरिदियो। संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको र नयाँ सरकार बन्ने बाटो खुल्ला रहेको भन्दै अदालतले अधिकारीलाई निर्वाचनमा जान दिएको थिएन। त्यसबेला अधिकारी बर्दियामा हेलिकप्टर दुर्घटना भएर टिचिङ अस्पतालको बेडमा हुनुहुन्थ्यो। अस्पतालकै बेडबाट उहाँले राजीनामा दिनुपरेको थियो। त्यसपछि काङ्ग्रेस नेता शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। मनमोहनजीको त त्यो थिएन है, उहाँलाई चाहिँ के छ भने अविश्वासको प्रस्ताव आइसकेको थियो दर्ता भएपछि, अनिखेरि त्यसलाई छल्नलाई, त्यो अविश्वासको प्रस्ताव सामना नगर्नलाई चाहिँ के छ भने प्रधानमन्त्रीले विघटनको सिफारिस गर्यो भन्ने भयो। त्यसले गर्दा सर्वोच्चले विकल्पको सरकार बन्न सक्छ भने त्यसमा मैले पनि बहस गरेको थिएँ। त्यो चाहिँ नि संसदलाई फेरि विकल्पको सरकार बनाउने अवसर दिनुपर्छ भनेर सम्माननीय प्रधान न्यायाधीश विश्वनाथजीको चाहिँ नि न्यायाधीशहरूको त्यो टोलीले, त्यो बृहत फुल बेन्चले निर्णय गरिदियो। त्यस कारण हरेक चाहिँको सन्दर्भ तथ्य फरक छन्। जस्तो कि 47 सालले गिर्जाले गर्दाखेरि नगरे हुन्थ्यो, तर संविधान सम्मत थियो। मैले त्यसको समर्थन गरेर वक्तव्य दिएको थिएँ सभामुखको नाताले, त्यही दिन मैले संविधान अवैधानिक भनेको थिइनँ। अनुचित थियो तर अवैधानिक थिएन। 2056 सालमा तेस्रो पटक संसदको निर्वाचन भयो। फेरि काङ्ग्रेसलाई 2/3 मत प्राप्त भयो, तर दोस्रो पटक पनि काङ्ग्रेसले बहुमत सम्हाल्न सकेन। आफ्नै पार्टीको सरकारलाई ढालेर सरकार बनाउने खेल सुरु भयो। सुरुमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बनेपछि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो। तत्कालीन माओवादीसँग कसरी सामना गर्ने भन्ने विषयमा पार्टीभित्र विवाद भयो। विवादकै बीच शेरबहादुर देउवाले 2059 जेठमा संसद विघटन गरी मङ्सिरमा निर्वाचनको घोषणा गर्नुभयो। तर असोजको निर्वाचन अर्को वर्षका लागि सारेपछि देउवालाई तत्कालीन राजा ज्ञानेन्द्रले 2059 असोज 18 गते निर्वाचन गर्न असक्षम प्रधानमन्त्री भनी पदच्युत गरी तत्कालका लागि आफैले अध्यक्षता गरेका थिए। त्यसपछि देश राजाको प्रत्यक्ष शासनतर्फ गयो। 2062-63 सालको जनआन्दोलनले सो संसदलाई पुनर्स्थापित गरेको थियो। नेपाल राज्यको सम्पूर्ण कार्यकारिणी अधिकार मन्त्री परिषदमा निहित रहनेछ। श्री 5 को सरकारलाई अब उपरान्त नेपाल सरकार भनिनेछ। श्री 5 को निजी सम्पत्ति र आयमाथि कानुन बमोजिम कर लाग्नेछ। श्री 5 बाट भए गरेका कामहरूका बारेमा प्रतिनिधि सभा र अदालतमा प्रश्न उठाउन सकिनेछ। नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ। त्यो त राजा र अलिकति शेरबहाजीको साँठगाँठकै कुरा हो। त्यो बेला राजा चाहन्थे
चाहन्थे विघटन होस्, शेरबाजीले विघटन दिनुहोस् भनेर। त्यस कारण शेरबाजीले विशेष गरी उहाँको कुरा त त्यो बेलामा त उहाँले पार्टी अर्को अधिवेशन गरेर पार्टीबाट अलग गरेर प्रजातान्त्रिक पार्टी बनाएर प्रधानमन्त्री हुनुभएको थियो नि। त्यसले गर्दा त्यो कन्टेक्स्ट हरेकको चाहिँ नि विघटनको आफ्नै कथा किस्सा छ। त्यस कारण के भने समानता पनि हुन्छ असमानता पनि हुन्छ। तर मूल कुरा के भने यी सबै गलतहरू हुन्। संसदबाट जस्तो चाहिँ नि आफूलाई परीक्षण गर्नुपर्छ। जनआन्दोलनले संसद पुनर्स्थापना भएसँगै 2064 सालमा पहिलो पटक संविधान सभाको निर्वाचन भयो। संविधान सभाले नयाँ जनादेश प्राप्त गरेसँगै संविधान सभालाई संविधान निर्माणको कार्यदेश थियो। तर दलहरू संविधान निर्माणमा भन्दा पनि सत्ता प्राप्तिको राजनीतिमा केन्द्रित बन्न पुग्दा अन्ततः पहिलो संविधान सभा संविधान जारी नगरी विघटित हुन पुग्यो। तत्कालीन माओवादीका नेता बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो भने उहाँले नयाँ निर्वाचनको मिति घोषणा गर्न तत्कालीन राष्ट्रपति रामवरण यादवलाई सिफारिस गर्नुभएको थियो। तर तोकिएको मितिमा निर्वाचन हुन सकेन र पछि दलहरूका बीचमा प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर निर्वाचनमा जान सहमत भएका थिए। संसारमा यो संविधान सभा एउटा बनेर विघटन भएको संसारमा मेरो अध्ययनमा मलाई थाहा छैन। त्यो संविधान सभा बनेपछि त्यसले संविधान बनाइरहन्छ, त्यसको दुईटा संविधान सभा भन्ने कहीँ पनि हुँदैन यो। तर हरेक देशका विशेष परिस्थितिहरू हुन्छन् र मलाई लाग्छ त्यो बेला माओवादीको एजेन्डामा संविधान बन्ने थियो, किनभने उनीहरू ठुलो सङ्ख्यामा थिए। त्यसले गर्दा त्यो एजेन्डा नेपालको चाहिँ नि एउटा राजनीतिक भनौँ न बहुसङ्ख्यक जनताको मत थिएन र माओवादी एजेन्डामा संविधान आउँछ भनेर मलाई लाग्छ त्यो बाध्यतामा बाबुरामजीले विघटन गर्नु पर्यो। हुन त संविधान सभाको सबभन्दा ठुलो वकालत गर्ने बाबुराम र विडम्बना के छ भने त्यो संविधान सभाको पनि विघटन प्रधानमन्त्री भएरै बाबुरामको हातबाटै हुन गयो। धेरै विडम्बनाहरूले भरिएको छ हाम्रो देशको इतिहास कथा। जस्तो अनपेक्षित यहाँ अपेक्षित भइदिन्छ, हुन नहुने कुरा भइरहन्छ। 2072 संविधान घोषणा हुनु अघिका संविधानहरूले संसद विघटनको प्रावधान राखिएको थियो। विगतमा प्रधानमन्त्रीले चाहेमा संसद विघटन गर्ने सजिलो संवैधानिक व्यवस्था थियो। यही कारणले गर्दा विगतमा राजनैतिक अस्थिरता भएको भन्दै राजनैतिक दलहरू आफैले नयाँ संविधानको निर्माण गर्दा सुधारिएको संसदीय व्यवस्थामा जाने निर्णय गरे, जस अनुसार संविधानमा नयाँ व्यवस्था गर्दै संसदमा सरकार बन्ने अवस्था रहेसम्म संसद भङ्ग गर्ने अधिकार दिएको छैन। यति मात्र होइन, सकेसम्म सरकार 5 वर्ष टिकोस् भन्नका लागि नै 2 वर्षमा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्था गरियो। 2 वर्षपछि अविश्वासको प्रस्ताव ल्याउँदा प्रस्तावित प्रधानमन्त्रीको उम्मेद्वारको नाम समेत तय गर्नुपर्ने व्यवस्था छ भने अविश्वासको प्रस्ताव संसदबाट पारित हुन नसके फेरि 1 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरियो। सरकारले प्रतिनिधि सभा विघटन गरेसँगै मध्यावधि चुनावको घोषणा र त्यसको तयारी गरेसँगै मुलुक निर्वाचनतर्फ अग्रसर भइसकेको छ। यसका साथै न्यायपालिकामा यस विषयमा रिटहरू परेकाले न्यायालयको फैसलाप्रति केन्द्रित छ। अब हामी नेपालीले कुनै नेता कुनै पार्टीलाई अथवा पार्टीहरूलाई दोष दिनुभन्दा यसलाई समग्रतामा लिनुपर्छ। हामी नेपालीले इतिहासको पाठ पढ्न सकेनौँ, हामीले राजनीतिक स्थिरताको बाटो लिन सकेनौँ, हाम्रो राजनीतिक संस्कृति बनेन, राजनीतिक आचरण उच्च भएन। त्यसले गर्दाखेरि के छ भने जहाँसुकै पनि एउटा सीमा उल्लङ्घन हुँदै गए, त्यो आफ्नो सन्तुलित ठाउँमा कोही पनि बसेन। जस्तो कि अहिले भन्नुहोस् न, यो नेकपाकै पार्टीको प्रधानमन्त्रीमाथि ज्यादती नै भयो। प्रधानमन्त्रीलाई चाहिँ नि भित्तैसम्म कर्नरैसम्म लगेकै हो पार्टीले। त्यस्तै प्रधानमन्त्रीले पनि नसुनेकै हो फेरि पार्टीको कुरा। त्यस कारण पार्टीको कुरा प्रधानमन्त्रीले सुन्न पनि पर्छ, कति सुन्ने भन्ने मात्रै कुरा हो। अनि पार्टीले पनि प्रधानमन्त्रीलाई सहयोग गर्नै पर्छ, कति सहयोग गर्ने भन्ने कुरा, त्यो सन्तुलनै मिलेन। संसदीय गतिविधि र नीति निर्माणसँग सरकार राख्ने कार्यक्रम संसद फोकस आजलाई यति नै। तपाईँहरूले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np र नेपाल टेलिभिजनको मोबाइल एपमा हेर्न सक्नुहुनेछ। अर्को साता हामी नयाँ विषयहरूका साथ उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।